दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संरक्षणका दृष्टिकोणले हेर्ने हो भने तराई क्षेत्रकै सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो बर्दिया राष्ट्रिय निकुञ्ज। पछिल्लो समय कोभिडका कारण यहाँको संरक्षण र व्यवस्थापनमा कस्तो किसिमको प्रभाव परेको छ र सम्पूर्ण व्यवस्थापनका गतिविधिहरू कसरी अगाडि बढाइएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी यहाँहरूमाझ कुराकानी गर्दैछौँ। यिनै विषयमा कुराकानी गर्न यति बेला हाम्रा माझ बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ हाम्रा माझ हुनुहुन्छ। वार्डन साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। वार्डन साहब, कोभिडको प्रभाव नेपालको सन्दर्भलाई हामीले हेऱ्यौँ भने बढ्दै गइरहेको छ। यो सन्दर्भमा बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनमा यसको प्रभाव चाहिँ कस्तो छ, के देख्नुहुन्छ यहाँ? समग्र कोभिडको प्रभावको हिसाबले बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि नछोएको चाहिँ होइन, तैपनि अब हामीले संरक्षण र व्यवस्थापनको हिसाबले अलिकति सतर्कता अपनाउँदै संरक्षण र व्यवस्थापनको कामहरू गर्दै आइरहेका छौँ। र पछिल्लो टाइममा विशेष गरी जुन लकडाउन भइसकेपछि चाहिँ स्थानीय समुदायहरू आफ्नो घरमा फर्किन थालेपछि अलिकति हाम्रा सुरक्षा चुनौतीहरू चाहिँ थपिएको छ। विशेष गरी यो मध्यवर्ती क्षेत्रमा हुने गैर कानुनी क्रियाकलापहरू चाहिँ को सङ्ख्या चाहिँ बढ्दै गइरहेको पनि हाम्रो डाटाले देखाइरहेको अवस्था चाहिँ छ। र हाम्रो डेली पेट्रोलिङ गस्ती स्विप अपरेसन हुने कारणले गर्दाखेरि त्यस्ता इलिगल एक्टिभिटिजमा संलग्न हुने व्यक्तिहरूलाई हामीले पक्राउ गरेर नियमअनुसार चाहिँ कारबाही चलाएको अवस्था चाहिँ छ। र त्यसै गरी कोभिडको अर्को ठ्याक्कै असर चाहिँ हाम्रो के हो नि, पर्यापर्यटन, विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जसँग सम्बन्धित जति पनि पर्यटकहरू चाहिँ यहाँ घुम्न मनोरञ्जन गर्नको लागि चाहिँ आउनुहुन्थ्यो नि, त्यो चाहिँ टोटल्ली बन्द भएको अवस्था चाहिँ छ। निकुञ्जको संरक्षण र व्यवस्थापन त यहाँले निकुञ्ज स्थापना कालदेखि नै गर्दै आइराख्नु भएको छ। प्रशासनिक दृष्टिकोणले हामीले हेऱ्यौँ भने अहिलेको अवस्था अलि फरक छ। कोभिडको सङ्क्रमणले अब देश चाहिँ थिलो थिलो परेको छ, यसको प्रभाव चारैतिर बढ्दै गइरहेको छ। यो अवस्थामा निकुञ्जको संरक्षणमा छुट्टै के रणनीति होला नि, होइन? विशेष गरी हामीले दुई तिनवटा पाटोबाट हेरिरहेछौँ। एउटा पहिलो त अब वन्यजन्तु वनस्पति लगायतका जैविकताको संरक्षण नै महत्त्वपूर्ण पाटो हो। त्यसलाई कसरी संरक्षण गर्ने भन्ने हिसाबले स्ट्राटेजिक हिसाबले अगाडि हामी बढिरहेको पाटो छ भने अब यो कोभिड नै भइरहेको अवस्थामा पनि पर्यापर्यटन गतिविधिहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ त्यो पाटोमा नै हामी लागिरहेछौँ। र यो दुइटै पाटोमा चाहिँ स्थानीय समुदायको सहभागिता, सहकार्य, हातेमालो कहाँनिर कसरी गर्न सकिन्छ भन्ने पाटोमा पनि हामी त्यही रूपले चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। वार्ड साहब, बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण, यसको व्यवस्थापन के का लागि, किन, यसको महत्त्व चाहिँ के हो, थोरै बताइदिनु न। पहिलो कुरा त बर्दिया राष्ट्रिय निकुञ्ज तराई मधेस क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो र यहाँ पाइने जैविकताको हिसाबले हेर्ने हो भने 61 प्रजातिभन्दा बढी चाहिँ हाम्रो स्तनधारी वन्यजन्तुहरू पाइन्छन्। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 27वटा स्तनधारी वन्यजन्तुहरू संरक्षित सूचीमा छन्। त्यो मध्ये पनि 10वटा प्रजातिहरू चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमै नै पाइन्छन्। जस्तै अब हाम्रो हात्ती, बाघ, गैँडा, होइन, बारसिङ्गा लगायतका प्रजातिहरू संरक्षित सूचीका 10वटा यहाँ बर्दियामा पाइन्छन्। त्यसै गरी बर्ड्सको हिसाबले हेर्दाखेरि पनि चरा प्रजातिमा 513 भन्दा बढी प्रजातिहरू चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा छ। त्यसै माछा प्रजातिहरू 120 भन्दा बढी छ। अब हाम्रो घस्रने जन्तुहरू, रेप्टाइल्सहरू भन्छौँ, त्यो पनि एकदमै राम्रो अवस्थामा चाहिँ छ। त्यस्तै फ्रेस वाटर इकोसिस्टमको हिसाबले हाम्रो घडियाल, डल्फिन जस्ता वन्यजन्तुहरू पनि बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ पाइन्छन्। यो जैविकताको हिसाबले पनि यो अति नै महत्त्वपूर्ण चाहिँ राष्ट्रिय निकुञ्ज हो। र पछिल्लो टाइममा विशेष गरी पर्यटकहरू चाहिँ यहाँ कुन वन्यजन्तुलाई बढी फोकस गरेर आउँछन् भने बाघ साइटिङको हिसाबले सबैभन्दा बढी साइटिङ हुने डेस्टिनेसनको हिसाबले चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो। यसरी चाहिँ पर्यटकहरू एकदमै महत्त्वपूर्ण, होइन, वन्यजन्तुहरू अथवा क्रिटिकल्ली इन्डेन्जरहरू वन्यजन्तुहरू देख्न पाइन्छन् भन्ने हिसाबले पनि बर्दियामा आउने चाहिँ सबभन्दा बढी देखिन्छ नि। अब वास्तवमै वन्यजन्तुको महत्त्वको कुराहरू गर्ने हो भने यसलाई संरक्षण र विकाससँग चाहिँ हामीले बिस्तारै जोड्दै पनि लैजानुपर्छ। र संरक्षणको पाटोबाट हेर्दाखेरि के हो भने यस्ता खालका महत्त्वपूर्ण वन्यजन्तुहरू अथवा अब एकदमै सङ्कटापन्न अवस्थामा रहेका वन्यजन्तुहरूको संरक्षणमा हामी लागि पऱ्यौँ भने हाम्रा भावी सन्ततिहरूले पनि यसबाट चाहिँ बढीभन्दा बढी फाइदा लिन सकिन्छ भने अर्को चाहिँ के हो भने यो वन्यजन्तुहरू
हाम्रा पारिस्थितिकीय प्रणालीको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। जस्तै बाघ चाहिँ हाम्रो पारिस्थितिक प्रणालीको सबैभन्दा माथिल्लो स्थानमा रहेको वन्यजन्तु भन्छौँ। यदि बाघ हामी प्रशस्त मात्रामा पाउन सक्छौँ भने त्यहाँको समग्र पर्यावरणीय अवस्था, इकोसिस्टमको अवस्था चाहिँ एकदमै स्वच्छ छ भन्ने, राम्रो छ भन्ने र हेल्दी इकोसिस्टमको एउटा चाहिँ इन्डिकेटरको रूपमा हामीले बाघलाई लिन्छौँ। किनकि बाघ हुनको लागि चाहिँ बाघको लागि आहारा प्रजातिहरू राम्रो हुनु पर्यो। आहारा प्रजातिहरू राम्रो हुनको लागि चाहिँ त्यहाँको वासस्थानहरू चाहिँ राम्रो हुनु पर्यो। भनेपछि यसको चेन रिलेसनहरू हुन्छ। यसले गर्दाखेरि पनि यो एउटा महत्त्वपूर्ण इन्डिकेटर। त्यसै गरी फ्रेस वाटर इकोसिस्टमको हिसाबले हेर्दाखेरि हामीले यहाँ पाइने डल्फिन, घडियालहरू पनि त्यसको एउटा चाहिँ इन्डिकेटर हो। भनेपछि त्यस्ता खालका प्रजातिहरू चाहिँ हामीले संरक्षण गऱ्यौँ भने समग्र यो स्थानीय एउटा चाहिँ हावापानीदेखि लिएर समग्र हाम्रो पर्यावरण र पारिस्थितिक प्रणाली चाहिँ एकदमै स्वच्छ हुन्छ र त्यसको स्वच्छ हुनुको अर्थ चाहिँ हाम्रा वरिपरिको सबै समुदायहरूको पनि हेल्थलाई एकदमै राम्रो पोजिटिभ इफेक्ट पर्छ। भनेपछि यो खालको वातावरण सिर्जना गर्न सकियो भने यसबाट चाहिँ हामीले चाहिँ अलिकति अब आय आर्जनका गतिविधिदेखि लिएर स्थानीय समुदायमा हुने समृद्धिका क्रियाकलापहरूदेखि लिएर राष्ट्रिय समृद्धिमा समेत टेवा पुर्याउन सकिन्छ। भनेपछि यो संरक्षण र अब समृद्धिलाई यसरी जोड्दै जान सकियो भने जुन नेपाल सरकारले लिएको राष्ट्रिय रणनीति छ समृद्ध नेपाल सुखी नेपाली, यसमा पनि यसले चाहिँ टेवा पुर्याउन सक्छ जस्तो लाग्छ मलाई। बर्दियालाई बाघसँग हेर्ने गरिन्छ। बर्दिया चाहिँ बाघका दृष्टिकोणले परिचित छ भनौँ होइन। यो सन्दर्भलाई हेऱ्यौँ भने विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ संरक्षणका लागि कस्ता कस्ता किसिमका कार्यक्रमहरू सञ्चालित छन्, थोरै जानकारी गराइदिनु न। हजुर भने जस्तै अब हाम्रा विगतका इतिहासलाई हेर्ने हो भने बाघको संरक्षणमा विशेष गरी नेपाल र नेपालभित्र पनि बर्दियाले धेरै राम्रो उपलब्धिहरू हासिल गरेको अवस्था छ। 2009-10 को डाटालाई हेर्ने हो भने हाम्रो त्यतिखेर चाहिँ 18वटा बाघ थियो नि। 2013 हेर्दाखेरि यो बढेर 50वटा पुग्यो र अहिले 18 जुन हाम्रो पछिल्लो राष्ट्रिय गणना भयो त्यसमा 87वटा। भनेपछि यो डाटाले नै के देखाइरहेछ भने हाम्रोले गरेका काम अथवाले गर्दाखेरि यो बाघको सङ्ख्यालाई चाहिँ बढाउनलाई चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। भनेपछि कसरी बाघ बढ्यो त भन्ने विषय चाहिँ एकदमै मुख्य कुरा पनि हो। विशेष गरी बाघलाई संरक्षण गर्ने हिसाबले 3-4वटा विषयमा हामीले काम गर्छौँ। पहिलो त बाघको लागि संरक्षण चुनौती भनेको चाहिँ गैर कानुनी किसिमले गर्ने विभिन्न किसिमका क्रियाकलापहरू, जसमध्ये चाहिँ अलिकति चोरी निकासी होइन। त्यसमा पनि बाघकै को लागि चाहिँ गरिने क्रियाकलाप र अर्को चाहिँ बाघको आहारा प्रजातिहरूलाई गर्ने जुन चोरी निकासीका क्रियाकलापहरू छन्। यस्ता इलिगल एक्टिभिटिजहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि पहिलो काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो गस्ती पेट्रोलहरूलाई एकदमै हामीले प्राथमिकतामा राखेर अगाडि बढाइरहेको अवस्था छ। एउटा यो पाटोबाट काम गर्छौँ। अर्को चाहिँ यो बाघको उसमा हेर्दाखेरि पनि हाम्रा विभिन्न किसिमका पूर्वाधारहरू छन् यो राष्ट्रिय निकुञ्ज भएर जाने, जस्तै हाइवेहरू छन् भने त्यस्तो हाइवेहरूमा पनि विभिन्न किसिमका एक्सिडेन्टहरू हुन सक्छ भने त्यसलाई पनि कन्ट्रोल गर्ने किसिमले हाम्रा विभिन्न चेकपोस्टहरू छ। त्यस्तै हामीले टाइम कार्डहरू लागू गरिरहेछौँ र हाइवेहरूमा चाहिँ हामीले सीसी क्यामेराहरू राखिरहेछौँ। भनेपछि त्यो स्पिडलाई पनि अझै मोनिटर गर्ने हिसाबले स्पिड गन पनि हामीले राखेर त्यसलाई मोनिटर गरिरहेको छौँ क्लोजली, त्यस्ता खालका इन्सिडेन्ट नहोस् भन्ने हिसाबले। अर्को पाटो चाहिँ महत्त्वपूर्ण पाटो भनेको बाघको लागि चाहिँ वासस्थानहरूको सुधार गर्ने कुरा, त्यसको संरक्षण गर्ने कुरा र भनेपछि त्यो पाटोमा पनि विशेष गरी हामीले बाघकै लागि भनेर हामीले पोखरीहरू पनि हामीले बाघलाई अलिकति पानी खानलाई आवश्यक पर्ने त्यस्ता खालका पोखरीहरूमा हामीले निर्माण गरिरहेको अवस्था छ, जहाँ चाहिँ अलिकति ड्राई सिजनमा विशेष गरी हाम्रो यो कर्णाली फ्लड प्लेनमा पानीको समस्या हुने भएको भएर सोलर बोरिङहरू गरेर पनि त्यस्तो ड्राई सिजनमा पनि पानीको अभाव नहोस् भन्ने किसिमले काम गरिरहेछौँ। ग्रासल्यान्ड म्यानेजमेन्टको कामहरू गरिरहेछौँ र अनि यो हेबिट्याट म्यानेजमेन्टमा चाहिँ बाघको सँगसँगै यो बाघलाई चाहिने आहारा प्रजातिको हिसाबले पनि त्यो फोकसहरू गर्दै हामीले काम गरिरहेको अवस्था चाहिँ छ। र अर्को चाहिँ हामीले यो बाघ लगायतका अन्य प्रजातिहरू इलिगल एक्टिभिटिजहरूलाई चाहिँ सर्भिलेन्स गर्ने हिसाबले पनि विभिन्न स्ट्राटेजिक लोकेसनहरूमा चाहिँ हामीले स्पाई क्यामेराहरू, जसलाई हामीले पोचर क्याम पनि भन्छौँ, त्यसमा राखेर पनि हामीले सर्भिलेन्सहरू बढाएको अवस्था चाहिँ छ। भनेपछि यसको संरक्षणको लागि चाहिँ अर्को भनेको चाहिँ के हो भने स्थानीय समुदायको सहभागिता सबैभन्दा महत्त्वपूर्ण पाटो भने स्थानीय सहभागितालाई हामीले एकदमै जोड गर्दै मध्यवर्ती व्यवस्थापन समिति छ हाम्रो सबैभन्दा एपेक्स बडी, त्यसको अन्तर्गत चाहिँ विभिन्न हाम्रा 19वटा चाहिँ मध्यवर्ती उपभोक्ता समिति छ। त्यो अन्तर्गत पनि 263वटा चाहिँ हामी उपभोक्ता समूह छ र 19वटा मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत चाहिँ हामीसँग 19वटा नै
यो चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान भनेर जुन उपसमितिहरू गठन भएको छ त्यसमा लगभग करिब 2500 जति युवाहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ नि। त्यस्ता खालका युवाहरूलाई चाहिँ संरक्षणमा अभिप्रेरित पनि गर्ने, संरक्षणभित्र पनि अझै विशेष गरी बाघ लगायतका प्रजातिहरूको चाहिँ चोरी शिकार नियन्त्रण गर्नको लागि चाहिँ उहाँहरूलाई हामीले परिचालन गरेको अवस्था छ। उहाँहरू सक्रिय रूपमा चाहिँ अलिकति सहभागिता पनि जनाउनु भएको छ, जसले गर्दाखेरि चाहिँ अब यो बाघ संरक्षण अभियान एकदमै सफल भएको छ र हाम्रो तथ्याङ्कै हिसाबले पनि यो बाघको सङ्ख्याहरू बढ्दै गइरहेको अवस्था छ। यो कोभिडको प्रभावकै कारण घरबाट विदेशिएका होइन, जिल्ला बाहिर रहेका, भनौँ न रोजगारीको निम्ति बाहिर गएकाहरू घर फर्केको अवस्था छ अहिले। यति बेला थुप्रै किसिमका घटनाहरू घट्न सक्ने सम्भावनाहरू छन्। योसँग जोडेर हामीले हेऱ्यौँ भने बर्दिया राष्ट्रिय निकुञ्ज पनि चोरी शिकारका घटनाहरू बढ्न थाले भन्ने गुनासो आएको छ, के यो सत्य हो? वास्तवमै यो अहिले कोभिड भइसकेपछि नेपालमा जुन लकडाउन भयो, लकडाउनको अवस्थामा चाहिँ प्राय बाहिर रोजगारीको हिसाबले जाने हाम्रा जनशक्तिहरू चाहिँ फिर्ता भएर आफ्नै कार्यक्षेत्रमा आफ्नै घरमा चाहिँ आएको अवस्था छ, जसले गर्दाखेरि उहाँहरूको रोजगारी पनि गुमेको र आफ्नो स्थानीय ठाउँमा पनि रोजगारीको अवसरहरू नपाउँदाखेरि उहाँहरू अलिकति यस्ता खालका क्रियाकलापमा संलग्न भएको हो कि जस्तो पनि हामीलाई महसुस भएको छ। र लकडाउनको पिरियडको डाटाहरू हेर्दाखेरि पनि उहाँहरू विशेष गरी मध्यवर्ती क्षेत्रमा पनि यस्ता काठका चोरी निकासी गर्ने कामहरूमा चाहिँ संलग्न भएको देखिन्छ। र हामीले पनि गस्ती पेट्रोलहरूलाई बढी बढाएको अवस्थामा धेरै हामीले समातेका अवस्था पनि छन् र उहाँहरूलाई कानुनी कारबाहीमा पनि ल्याएको अवस्था छ। र विशेष गरी अब युवाहरूलाई समेट्ने किसिमले अलिकति यस्ता संरक्षणका अभियानहरूलाई, अलिकति सचेतनाका कार्यक्रमहरूलाई चाहिँ हामीले बढाउनु पर्ने अवस्था पनि देखिन्छ र हाम्रो सर्भिलेन्स लाई पनि बढी बढाउनु पर्ने अवस्था चाहिँ छ। र उहाँहरूलाई रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने पाटोमा स्थानीय सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूसँग अलिकति छलफल र सहकारी गरियो भने उहाँहरूलाई त्यतातिर अलिकति हामीले डाइभर्ट गर्न सक्यो भने यस्ता चुनौतीहरूलाई चाहिँ कम गर्न सकिन्छ। निकुञ्ज स्थापना भएदेखि नै निकुञ्जको संरक्षणका लागि निकुञ्ज प्रशासन छँदैछ होइन, त्यसका निम्ति निकुञ्ज सुरक्षार्थ सेना छ। तथापि निकुञ्जको संरक्षण त्यति प्रभावकारी भएन भनेर पछिल्लो समय चाहिँ स्थानीय स्तरको जनशक्ति, मध्यवर्ती क्षेत्रमा बस्ने स्थानीयवासी चाहिँ यो संरक्षणमा लागेनन् भने संरक्षण प्रभावकारी भएन, दिगो भएन भनेर एउटा कन्सेप्ट आयो। त्यो कन्सेप्ट अनुसार थुप्रै हाम्रा उपभोक्ता समितिहरू छन् संरक्षणमा उभिएका, त्यो सँगसँगै महिला वातावरण समाज भन्ने छ यहाँ होइन। त्यसै गरी अर्को ठुलो जनशक्ति छ चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान, हामी CBAPU भनेर चिन्छौँ। पछिल्लो समय यी शक्तिहरू, स्थानीय स्तरका जनशक्तिहरू संरक्षणमा त्यति क्रियाशील भएनन्, निष्क्रिय हुँदै गए भन्ने गुनासो छ नि, यिनलाई सक्रिय बनाउन सकिँदैन? वास्तवमै हाम्रा संरक्षणको अभियानको मोडेललाई हेर्ने हो भने हजुरले भने जस्तै अब नेपाल सरकारसँग सम्बन्धित विभिन्न निकायहरूले विभिन्न टाइममा विभिन्न किसिमका संरक्षण मोडालिटीहरू चाहिँ हामीले अवलम्बन गर्दै आएको नि यो पछिल्लो टाइममा विशेष गरी नेपाल सरकारका अब सरकारी निकायहरू, राष्ट्रिय निकुञ्ज प्रशासन, नेपाली सेना लगायत अब हाम्रा विभिन्न सरकारी संयन्त्र र स्थानीय समुदायहरू भनेपछि यो सबै समुदायहरूको सक्रिय सहभागिता जुन किसिमको अवलम्बन गरेका छौँ त्यो मोडालिटी सबैभन्दा सक्सेसफुल छ। र पछिल्लो टाइममा वन्यजन्तु संरक्षणमा यसले एकदमै राम्रो उपलब्धिहरू हासिल गरिरहेको अवस्था पनि छ। र हजुरले भने जस्तै अब यो एकदमै पछिल्लो टाइममा चाहिँ स्थानीय समुदायसँग सम्बन्धित विभिन्न समिति उपसमितिहरू छन् र उहाँहरू अलिकति निष्क्रिय भन्ने जस्तो त मलाई त्यति लाग्दैन। जुन रूपमा उहाँहरूको अझै बढी सहभागिता हुनुपर्ने थियो, टाइम अनुसारले जुन किसिमको च्यालेन्ज थपिरहेको अवस्था थियो त्यसमा उहाँहरूको सहभागितामा अलिकति कमी हो कि भन्ने जस्तो केमा लाग्छ भने यो लकडाउनको इफेक्ट हो। यसमा पनि कोभिडसँग उहाँहरूलाई पनि किनभने कोभिडले गर्दाखेरि अलिकति ग्रुपमा चाहिँ अब हिँड्न नसकिने अवस्था होइन, घरबाट बाहिर नहिँड्नु भन्ने फेरि स्थानीय प्रशासनको पनि त्यो खालको सूचना जारी भएको अवस्थाले गर्दाखेरि जुन रूपमा संरक्षणमा उहाँहरू अलिकति बाहिर आएर हामीलाई सहयोग गर्नुपर्ने अवस्था थियो त्यो अवस्थामा अलिकति कमी भएको चाहिँ हो। र यसैलाई हामीले मध्यनजर गरेर पछिल्लो टाइममा विशेष गरी म आइसकेपछि पनि यस्ता अब
मध्यवर्ती व्यवस्थापन समितिसँग पनि हामीले फ्रिक्वेन्टली हामीले छलफल तथा अन्तर्क्रियाको कार्यक्रमहरू गरिरहेको छौँ। त्यसै गरी CBAPU-का हाम्रा 19वटै समितिसँग हामीले छलफल गरौँ। त्यो समिति उपसमिति अन्तर्गत पनि हाम्रा विभिन्न समूहहरू छन्। ती युवाहरूसँग हामीले अहिले कर्मशः उहाँहरूसँग फिल्डमै गएर उहाँहरूको टोल अनुसार नै हामीले छलफल गर्ने अभियान चलाइरहेको अवस्था छ र त्यो छलफल अभियान अनुसारले नै उहाँहरूलाई हामीले के सपोर्ट गर्न सक्छौँ, विशेष गरी अब हामीलाई अलिकति यो सामान्य इक्विपमेन्टका कुराहरूदेखि लिएर त्यसो प्रचार प्रसार सामग्रीहरूमा हामीले सपोर्ट गऱ्यौँ भने पनि ती युवाहरू चाहिँ सक्रिय रूपमा चाहिँ हाम्रा यस्ता संरक्षण अभियानमा चाहिँ समाहित हुने होइन सहभागी हुने चाहिँ हामीले देखेका छौँ र विगतको इतिहास पनि त्यही नै छ, जसले गर्दा हाम्रा संरक्षण अभियानहरू सफल पनि भएको अवस्था छ र उहाँहरूलाई सकेसम्म हामीले एकदमै एक्टिभ बनाउने हिसाबले चाहिँ काम गरिरहेको अवस्था छ अहिलेको। वाइन साहब, अब संरक्षणसँग जोडिएको पर्यटन प्रवर्धनको कुरा गरौँ। बर्दिया राष्ट्रिय निकुञ्ज पनि एउटा प्रमुख संरक्षणसँग जोडिएको गन्तव्य हो। यहाँ चाहिँ विदेशी पर्यटकहरू लगायत स्वदेशी आन्तरिक पर्यटकहरू पनि यहाँ संरक्षणसँग जोडिएका विविध विषयवस्तुहरू हेर्न आउने गर्छन्, प्राकृतिक सम्पदासँग रमाउन आउने गर्छन् होइन। यति बेला पिक आवर पनि हो पर्यटकका लागि, यो सिजन नै हो। कोभिडका कारण यहाँले निकुञ्जभित्र हुने सम्पूर्ण पर्यटनसँग जोडिएका गतिविधि बन्द गर्नुभएको छ। लकडाउन खुलिसकेको छ, यातायातका साधनहरू सुचारू भइरहेका छन्। अब यो समयमा चाहिँ थोरै मापदण्ड पालना गरेर निकुञ्जभित्रका पर्यटनसँग जोडिएका गतिविधिहरू सुचारू गर्न सकिँदैन? वास्तवमै अहिले यो कोभिड पछिको अवस्थालाई हेर्ने हो भने विभिन्न क्षेत्रमा चाहिँ यसले प्रभाव पारेको छ। त्यो मध्ये पनि सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र भनेकै पर्यटन हो र पर्यटनसँग जोडिँदाखेरि अवश्य पनि नेपालको अब जति पनि संरक्षित क्षेत्रहरू छ त्यसको संरक्षित क्षेत्रमा भिजिट गर्ने पर्यटकहरू 60% भन्दा बढी चाहिँ संरक्षित क्षेत्रमा भिजिट गर्थे। त्यो अवस्थाले हेर्दाखेरि संरक्षित क्षेत्रहरूमा कहिले खुल्छ भन्ने छलफल अथवा यस्ता प्रश्नहरू आउनु स्वाभाविक पनि हो र जसरी अन्य क्षेत्रहरूमा अलिकति हामीलाई अब यो खोल्दाखेरिका विभिन्न किसिमका प्रिकन्सन मेथडहरू चाहिँ हामीले अपनाउनुपर्छ, त्यो विषयमा हामीले छलफल गरिरहेको छौँ र अब हामी छिटो नै यो कोर एरिया विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जको कोर क्षेत्रलाई खोल्ने तयारीमा छौँ र यो पछिल्लो टाइम फेरि के हो भने हाम्रो यो अलिकति रेनी सिजन पछाडिको टाइम हो र सिजनको हिसाबले पनि अब यो बेस्ट सिजन पनि हो घुम्ने पर्यटकहरूको लागि र नेपाल सरकारले पनि अब पूर्ण रूपमा चाहिँ विभिन्न किसिमका सबै क्षेत्रहरूलाई चाहिँ खोलिसकेको अवस्थामा चाहिँ अब हामीले भित्रको कोर क्षेत्रलाई खोल्नको लागि चाहिँ अब हाम्रा बाटोहरूको अवस्थालाई अहिले हामीले सबै मर्मत गरिरहेको अवस्थाहरू छ, किनभने हाम्रा पर्यटकहरू जानलाई इजी एक्सेस पनि हुनु पर्यो भित्रको अवस्थामा। त्यो बाटोमा हामीले काम गरिरहेको छौँ भने हामीले यो नेचर गाइडहरूको लागि पनि उहाँहरूलाई अलिकति एक्टिभ बनाउने र उहाँहरूको नवीकरण गर्ने कामहरूमा हामी लागिरहेको अवस्था छ। सम्भवतः हामीले यो जङ्गल वाकहरूलाई त एक हप्ताभित्र नै हामीले खोल्न सक्ने अवस्थामा छौँ र यो कोभिडलाई पनि मध्यनजर गर्दाखेरि अब जस्तै हाम्रा विभिन्न किसिमका एक्टिभिटिजहरू चाहिँ हाम्रो यो पर्यटकीय गतिविधिहरू छन्, जस्तै अब जङ्गल वाक, हाम्रो जङ्गल ड्राइभ, हात्ती सफारी होइन, त्यो जिप सफारी भनौँ अथवा हाम्रो यो क्याम्पिङमा गएर बस्न सक्ने अवस्था छ। त्यस्तै गरी राफ्टिङ होइन लगायतका विभिन्न खालका पर्यटकीय गतिविधि हामीले यहाँ सञ्चालनमा ल्याउँछौँ भने त्यो गतिविधिहरू चाहिँ हामीले सञ्चालनमा ल्याउँदाखेरि कोभिडको हिसाबले पनि अपनाउनु पर्ने सावधानीका बाटोमा पनि अलिकति हामीले कोड अफ कन्डक्ट चाहिँ हामीले बनाइरहेको छौँ, जसले गर्दा भोलि चाहिँ यसले फेरि एकदमै ठुलो नेगेटिभ इम्प्याक्ट चाहिँ नपरोस् भन्ने हिसाबले र सम्भवतः हामी एक हप्ताभित्र नै अब जङ्गल वाकबाट चाहिँ सुरुवात गर्छौँ। यसले संरक्षणमा के चुनौती देख्नुहुन्छ? यो पछिल्लो टाइमको सबैभन्दा संरक्षणको चुनौती 3-4वटा पाटोमा म भन्न चाहन्छु र पहिलो त अब हाम्रो यो विभिन्न किसिमका यो चोरी निकासीका कुराहरू अझै पनि थ्रेटमा छन् होइन। ठुला प्रजातिहरूदेखि लिएर साना प्रजातिहरूमा गरिने यस्ता चोरी निकासीका क्रियाकलापहरूले समग्र हाम्रो राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनमा चुनौती थपेको छ। त्यसै गरी यो हाम्रो पूर्व पश्चिम हाइवे जुन चाहिँ हाम्रो एकदमै कोर एरियाबाट जाने भएको कारणले गर्दाखेरि त्यहाँ हुने एक्सिडेन्टले गर्दाखेरि पनि हाम्रा एकदम महत्त्वपूर्ण प्रजातिहरूको मृत्यु भएको अवस्था छ भने यो भनेको ठुला पूर्वाधारको निर्माणको कारणले। त्यसै गरी हाम्रो बबई सिँचाइ आयोजनामा पनि अब त्यो सिँचाइ अब नहरहरूमा चाहिँ हाम्रा वन्यजन्तुहरू परेर मृत्यु हुने केसहरू पनि बढी छ। जस्तै गत वर्षकै डाटालाई हेर्ने हो भने त्यो नहरमा 21वटा हाम्रा वन्यजन्तुहरू
परेर मृत्यु भएको अवस्था छ भने रोड एक्सिडेन्टमा 35वटा हैन वन्यजन्तुहरू मृत्यु भएको अवस्था भनेपछि यो खालको पनि एकदमै यो पछिल्लो टाइममा यस्ता ठुला पूर्वाधारहरूले पनि हामीलाई एकदमै थ्रेट थप्दै गएको अवस्था छ। त्यसै कर्णालीमा अब त्यो नदीबाट चाहिँ अब रानी जमरा अब सिँचाइ नहरको अहिले सुरुवात भइसकेको अवस्था त छैन पानी लैजाने। अब त्यो सुरुवात भयो भने चाहिँ हाम्रो विशेष गरी कर्णाली फ्लड प्लेनमा चाहिँ ठुलो एकदम पानीको समस्या पर्ने देखिन्छ, जसले गर्दा चाहिँ हाम्रो फ्रेस वाटर इकोसिस्टममा पनि यसले नेगेटिभ इम्प्याक्ट पार्न देखिन्छ नि। यो एउटा महत्त्वपूर्ण चुनौती थपिएको छ, थ्रेट पनि हो। र अर्को पाटो चाहिँ हाम्रो के हो भने वन्यजन्तुहरूको वासस्थानमा चाहिँ एकदमै त्यो परिवर्तन भइरहेको अवस्था छ। र विशेष गरी म यो कर्णाली फ्लड प्लेनलाई नै जोड्न चाहन्छु, किनभने त्यो पानीको बहावहरू चाहिँ अहिले हाम्रो पूर्वबाट चाहिँ पश्चिमी बेल्टतिर चाहिँ अब परिवर्तन भएर गइरहेको छ। यसको हुनुको कारण पनि के हो भने हाम्रो राष्ट्रिय निकुञ्जको कोर एरियामा यस्ता खालका अब ढुङ्गागिटी बालुवा हाम्रो कुनै पनि निकाल्न पाइँदैन, हामीले निकाल्न पनि दिँदैनौँ, हाम्रो कानुनी व्यवस्था छ। तर कैलालीतिरको बेल्ट जुन चाहिँ हाम्रो मध्यवर्ती क्षेत्रमा पनि पर्दैन, हाम्रो अधिकार क्षेत्रभन्दा चाहिँ बाहिर छ। र त्यो क्षेत्रमा चाहिँ ढुङ्गागिटी बालुवाहरूको सङ्कलन अत्यधिक छ, एकदम अत्यधिक दोहन भएको कारणले गर्दा त्यो रिभरको कोर्स नै चेन्ज भइरहेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो यो कर्णाली फ्लड प्लेनमा को वासस्थानमा पनि यसले एकदमै असर पारिरहेको, यो पनि एउटा एकदमै थ्रेट हो नि। त्यसपछि अर्को ठुलो अब हामीलाई चुनौती भनेको के भने मानव वन्यजन्तु द्वन्द्व। र पछिल्लो टाइममा चाहिँ यो मानव वन्यजन्तु द्वन्द्व चाहिँ एकदमै बढेको अवस्था चाहिँ छ। ठुला प्रजातिहरू हात्ती, गैँडा हैन, बाघ, चितुवा लगायतका प्रजातिहरूले चाहिँ बस्ती क्षेत्रमा आएर विशेष गरी बाघहरू चितुवाले चाहिँ हैन मानवीय क्षतिहरू गर्ने देखिन्छ भने यसको पशुधनको क्षति देखिन्छ। र हात्तीको केसमा पनि मानवीय क्षति र अन्नबाली क्षति लगायतका अन्य वन्यजन्तुहरूले पनि विभिन्न किसिमका अन्नबालीहरूको क्षति गरिरहेको अवस्था चाहिँ छ। यो एकदमै ठुलो चुनौती छ र यसलाई पनि अब हामीले सम्बोधन गर्ने हिसाबले अब विभिन्न किसिमका क्रियाकलापहरू त गर्दै आइरहेको छौँ, तर यो पनि हाम्रो एउटा ठुलो थ्रेटको रूपमा चाहिँ रहेको छ। र अर्को चाहिँ चुनौतीकै हिसाबले हेर्दाखेरि चाहिँ अब हाम्रो मध्यवर्ती क्षेत्र र केही कोर क्षेत्रमा पनि अतिक्रमणको समस्या चाहिँ छ, जुन सुकुम्बासीको नाममा अतिक्रमण गर्ने। यो नयाँ अतिक्रमण चाहिँ होइन, यो पुरानो अतिक्रमण नै हो हैन। यो राष्ट्रव्यापी रूपमै समस्या छ भने बर्दिया पनि त्यसबाट अछुतो चाहिँ छैन। वाट्सएप अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यो मध्यवर्ती क्षेत्रमा बस्ने बासिन्दा छन् नि, निकुञ्जको छेउछाउमा बस्ने यी बासिन्दालाई म दुईवटा कुरा सँगसँगै देख्छु। एउटा संरक्षणसँग जोडिएको अवसर देखिन्छ हैन, अर्को मानव वन्यजन्तु द्वन्द्व छ, त्यसलाई चुनौतीको रूपमा हेर्ने गर्छु म हैन। यी दुईटै कुराहरू सँगसँगै छ। एउटा अवसर छ, निकुञ्जले स्थानीय स्तरका जनतालाई त्यस्तो किसिमको अवसर दिलाउनका निमित्त के गर्दैछ, र अर्को चुनौतीको रूपमा रहेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नलाई यी दुईटा कुरालाई सँगसँगै चाहिँ यहाँले कसरी अगाडि बढाउनु भएको छ? यसमा हामीले गर्ने दुईवटै पार्ट हजुरले भने जस्तै एउटा चाहिँ अवसर छ। अवसर के हो भने वन्यजन्तुको संरक्षण र व्यवस्थापनको हिसाबले राम्रो हुँदै गइसकेपछि यो क्षेत्रबाट चाहिँ पर्यटनका गतिविधि मार्फत चाहिँ स्थानीय समुदायले लाभ लिने हैन। भनेपछि त्यो गतिविधि सञ्चालन गरेर उहाँहरूले फाइदा लिने, किनभने हाम्रा यहाँ पर्यटकीय गतिविधिको बारेमा अघि पनि मैले भनिहालेँ, जङ्गलवाक, जीव सफारी हैन, हात्ती सफारी, र्याफ्टिङ लगायतका विभिन्न किसिमका पर्यटकीय गतिविधिहरू चाहिँ हामीले यहाँ सञ्चालन गर्न सक्ने छ। भनेपछि त्यो पर्यटकीय गतिविधिहरू सञ्चालन गरेर स्थानीय स्तरमा रहेका जति पनि हाम्रा अब इन्टरप्रिन्योरसिप हैन व्यवसायहरू हुनुहुन्छ उहाँहरूले त्यो पर्यटकहरूलाई चाहिँ ल्याउने लैजाने गर्दा त्यहाँबाट चाहिँ लिने बेनिफिट एउटा पाटो छ। र अर्को पाटो चाहिँ भनेको के हो भने यस्ता खालका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि चाहिँ रोजगारी स्थानीय स्तरमा रोजगारीको सिर्जना हुन्छ हैन। अनि त्यसबाट लिने फाइदा भयो भने आय आर्जनका गतिविधि पनि सञ्चालन गर्न सक्ने अवसरहरू सिर्जना हुन्छ, यसबाट फाइदा लिन सकिन्छ है। यस्ता खालका क्रियाकलापमा चाहिँ सहभागी हुनको लागि अथवा हामीले पनि अब उहाँहरूलाई चाहिँ अलिकति इन्करेज गर्नका लागि चाहिँ विभिन्न किसिमका एक्टिभिटिजहरू पार्कले पनि आफै सञ्चालन गरेको छ, अथवा पार्कसँग सम्बन्धित विभिन्न किसिमका हाम्रा संरक्षण सहायता संस्थाहरू मार्फत पनि त्यस्ता खालका क्रियाकलापहरूमा हामीले जोड दिँदै आएको छौँ र त्यहाँबाट फाइदा लिन सकिन्छ र उहाँहरूले लिइरहनु भएको अवस्था पनि छ। र विशेष गरी यो ठाकुरद्वारा क्षेत्रले चाहिँ अलिकति बढी फाइदा लिएको अवस्था हो नि, अन्यतिर पनि हामीले त्यो डाइभर्सिफिकेसन गर्नुपर्छ भन्ने हिसाबले ठाकुरद्वारा बाहेकका पनि 4वटा क्षेत्रमा चाहिँ हामीले इन्ट्री हैन गेट अथवा प्रवेशद्वार हामीले खोलेर हाम्रा क्रियाकलापहरू बढाएको अवस्था पनि छ। अनि अर्को बाटो हजुर भने जस्तै के हो भने वन्यजन्तुको संरक्षणको अभियान सफल हुँदा
खेरि त्यसको अलिकति असर भनेको चाहिँ मानव वन्यजन्तु द्वन्द्वको सङ्ख्या हेर्दाखेरि बढेको अवस्था पनि देखिन्छ। त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले हामीले 3-4वटा पाटोमा काम गरेका छौँ। पहिलो पाटो त त्यो द्वन्द्व न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न किसिमका अब हामीले संरचनाहरू बनाइरहेको छौँ यो प्रजाति हेरेर। जस्तै अब हात्तीको लागि हुने समस्यालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सोलर फेन्सिङ, इलेक्ट्रिक फेन्सिङ, आरसिसी फेन्सिङ हैन जस्ता अब संरचनाहरू हामीले निर्माण गरेर त्यो बेरियर क्रिएट गर्ने काम गर्छौँ भने अन्य खालका जस्तै बँदेल चित्तलका खालका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले मेसवार फेन्सिङ अनि यस्ता खालका फेन्सिङका संरचनाहरू बनाएको छौँ। कहीँ ट्रेन्चहरू बनाइरहेको अवस्था छ, जैविक बारहरू बनाएर काम गरिरहेछौँ जुन क्षेत्रमा एकदमै बढी प्रभाव परेको छ। अनि अर्को पाटो भनेको हो नि स्थानीय समुदायलाई अलिकति सचेतनाका कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेछौँ। किनभने यो पनि एकदमै महत्त्वपूर्ण पाटो। कस्तो खालका वन्यजन्तुको आनीबानी कस्तो हुन्छ त, कस्तो टाइममा त्यसले बढी एट्याक गर्न सक्छ, आक्रमण गर्न सक्छ, आक्रमण गर्न आयो भने चाहिँ हामी कसरी भाग्ने त, स्केप हुने भन्ने पाटोमा पनि हामीले यो सचेतनाको कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। नि अर्को कुनै अब घटना घटिहाल्यो भने अब के गर्ने त, त्यसै घटना घटिसकेपछिको अवस्थालाई पनि अलिकति केही न केही सम्बोधन होस् भन्ने हिसाबले हामीले क्षतिपूर्ति नै दिन चाहिँ सक्दैनौँ र राहत स्वरूप भनेर हामीले 5-6वटा थीमेटिक एरियामा चाहिँ हामीले राहत पनि दिइरहेको छौँ। जस्तै अब हाम्रो मानवीय क्षति भएको हकमा हैन, मानव मृत्यु नै भएको हकमा चाहिँ हामीले 10 लाखसम्म राहत दिएको अवस्था छ भने घाइते भएको अवस्थामा चाहिँ हामीले सामान्य घाइतेहरूलाई उपचारकोदेखि लिएर एकदमै सख्त घाइते भएको अवस्थामा 2 लाखसम्म हामीले दिन्छौँ। 2 लाखभन्दा पनि अझै बढी खर्च हुने अवस्था छ नि त्यो सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले बेहोर्ने व्यवस्था छ। अहिले चाहिँ अन्नबाली क्षतिको लागि पनि हामीले दिन्छौँ। त्यसै गरी पशुधन क्षति, घरगोठ क्षति यिनीहरूमा पनि हामीले राहत उपलब्ध गराएर पनि उहाँहरूलाई संरक्षणप्रति चाहिँ अलिकति दायित्वबोध पनि सिर्जना होस् र त्यो नेगेटिभ अब सोचाइ पनि नआओस् भन्ने हिसाबले काम गरिरहेको अवस्था छ। वार्डन साहब, व्यस्त समय हामीलाई दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनको लागि विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जसँग सम्बन्धित स्थानीय समुदाय र हाम्रो स्थानीय सरकार लगायत सम्पूर्ण संरक्षणकर्मीज्यूहरूलाई चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनको लागि चाहिँ हातेमालो गर्दै समन्वय र सहकार्य गर्दै अगाडि बढ्नको लागि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण सम्बन्धी सवालहरूको बारेमा यो संरक्षणबाट अब हुन सक्ने फाइदाका कुराहरू, अवसर, चुनौतीको बारेमा पनि बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा राख्ने जुन एउटा मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले तराई क्षेत्रकै सबैभन्दा ठुलो बर्दिया राष्ट्रिय निकुञ्जको समग्र व्यवस्थापन र यहाँको संरक्षणसँग जोडिएर यहाँहरूमाझ केही कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।